आजको चर्चा मांसाहार सम्बन्धमा। मानिस मांसाहारी हो या होइन, हामीले यो जिज्ञासालाई मानिसको विभाजित मानसिकता, मानिसको अज्ञानता, मानिस विभाजन जुन मतमा भएको छ, यस मतभित्र उठेको एउटा गम्भीर जिज्ञासा हो। यो धेरै गहिरो छ। त्यो विभाजित मत हो एक विज्ञान र अर्को अध्यात्म, जहाँ विज्ञानले पनि आजसम्म जानेको थिएन र उसले पनि विकृत जवाफ नै दिन्थ्यो। उसले मांसाहारलाई शारीरिक रूपमा, उसले बाहिरी रूपमा हेर्ने थियो। शरीरलाई जे चाहिन्छ त्यो मांसाहारमा थियो, त यो स्वाभाविक छ। उसले वनस्पतिदेखि मानिससम्मको जुन जैविकतालाई देख्थ्यो, त यहाँ मांसाहार थियो, त मानिसले पनि मांसाहार गर्छ। ऊ सर्वहारी भनेर विज्ञानले जान्दथ्यो। फेरि अहिले आएर विज्ञानले यो जानिसक्यो कि मानिसको जुन संरचना छ त्यो मांसाहारी होइन। मानिस मांसाहारी होइन, यो विज्ञानले जानिसक्यो। अब यो मतको हल भइसक्यो। अब अर्को गम्भीर मानसिक रोगको मत हो। यो मानसिक रोग भन्नाले मतको मानसिक रोग, जुन मत छुट्न त्यति सरल छैन। त्यो हो अध्यात्मसँग जोडिएर विकृत बनेको धर्म सम्प्रदायगत या संस्कार संस्कृतिगत मान्यतागत, या हामीले आदिमकालदेखि जसरी सभ्यता गुजार्दै ल्यायौँ यसको गुजराको फलद्वारा बनेको मत, यो अर्को मत हो। यसमा पनि मांसाहार र शाकाहार दुवैलाई आफ्नै मतले जान्दछौँ। अब यहाँ मानव शारीरिक रूपमा मांसाहारी होइन, त विज्ञानले दाँतलाई र उसको आँतलाई दुवैलाई हेर्दै यो भन्छ कि होइन, ऊ मांसाहारी होइन। त यही सत्य हो, ऊ मांसाहारी होइन। त यो सत्यलाई अब प्रमाणित रूपमा उसले आफै अनुभव गर्नुपर्नेछ। मानिसले मान्ने छैन यति सजिलै। उसँग दाँत पनि छ, फेरि मासु चबाउन पनि सक्छ, फेरि उसलाई स्वाद पनि धेरै मिठो लाग्छ, फेरि उसले खाइरहेको पनि छ। यहाँ 99% भन्दा थोरै कम यस आसपासमा मानिस मांसाहारी नै छन्। मांसाहारी नै आदिमकालबाट नै थिए र अहिले थोरै कम भयो होलान्, लगभग 95 यति त मांसाहारी नै छन्। अब 5% अहिले शाकाहारी। यसको एकिङ तथ्याङ्क त मलाई थाहा छैन। अब यो शाकाहारी पनि एक त मान्यताको शाकाहारी, अर्को विज्ञानले पनि जान्यो र अध्यात्मले नि भन्छ र उसले खान पनि चाहँदैन। यो आफ्नो ठाउँबाट यो मांसाहार शाकाहारको जुन द्वन्द्व छ, यसलाई जानेर नजानेर हामीले झेलिरहेका छौँ। अब वास्तविकता के हो त? यहाँसम्म त वास्तविकता यही नै हो। वनस्पतिदेखि मानवसम्मको चेतन स्तर जुन छ, यहाँसम्मको वास्तविकता त यही दुविधाजनक हो। यही दुविधा नै सत्य हो। यो दुविधाजनक नै छ, किनकि मानिस
जन्मदेखि उसको बुद्धि नबन्दासम्म 12-14 वर्षसम्म 14 वर्षसम्म मानिस प्रकृतिको बसमा छ। त यहाँसम्म उसले वनस्पतिदेखि मानवसम्मको जुन चेतन स्तर हो यो झेल्नु पर्दछ। यो स्तरमा मांसाहार पनि पर्छ। यो उमेर हदसम्म मानिस सर्वहारी नै सत्य हो र यो दुविधा नै सत्य हो। मांसाहारी पनि ठिक, शाकाहारी पनि ठिक। यहाँ यो उल्झन, यो दुविधा, यो विरोधाभास नै सत्य हो। फेरि अब मानिस यसकारण सर्वश्रेष्ठ भएको हो कि उसले वनस्पतिदेखि मानवसम्मको चेतन स्तरको पुरा उपयोग गर्न सक्छ। जब ऊ 14 वर्ष काटेर माथि जान्छ, जब उसको बुद्धि बसमा आउँछ, तब उसले यो बुद्धिको परिपूर्ण उपयोग गर्दै ऊ मुक्तिसम्म जान्छ। ऊ प्रकृतिको बसमा रहँदैन, प्रकृतिलाई बस गर्न सक्दछ वा प्रकृतिलाई जान्न सक्दछ। यहाँ बस भनेको अहिलेको विज्ञानले जुन तहस नहस उपयोग गर्दैछ यो भनेको होइन, जान्न सक्दछ। यसको मालिकत्व लिन्छ, अभिभावकत्व लिन्छ, ऊ अभिभावक बन्न सक्छ। यहाँ जुन जैविकता छ यसलाई बाबुआमाको जस्तै संरक्षण दिन्छ, सञ्चालन गर्छ। ऊ सञ्चालक बन्न सक्छ। यो हो मानिसको चेतन उचाइ, मानवता, मानवीयता। अब यस उचाइबाट मांसाहार के हो? मूल जिज्ञासा यही हो। यो गहिरो छ भनेको पनि यही हो। अब यहाँ बुझ्नुपर्ने छ, यहाँ मानिस सर्वहारी होइन, यहाँ मानिस परिपूर्ण रूपले शाकाहार नै हो। यहाँ मांसाहार सम्भव छैन, यहाँ हिंसा सम्भव छैन। अब फेरि यसलाई आध्यात्मिक रूपबाट मात्रै लिने होइन। यो अध्यात्म शब्द, यो धर्म शब्द, अनि यता विज्ञान शब्द, यी शब्दले अब काम चल्दैन। अब मानिसको चेतनाको उचाइ यो शब्दले सम्बोधन गर्नुपर्नेछ। अब विज्ञान र अध्यात्म एक बनाउनु पर्नेछ। अब विज्ञान र अध्यात्मको एकीकरण गर्नुपर्नेछ। अब चल्दैन, आजसम्म चल्यो, अब चलाउनु हुन्न। अब पनि चलायौँ भने हामीले कहिले पनि जान्न सक्ने छैनौँ। अब मानवसम्म भयो, अब उसको बुद्धि उसको बसमा आयो र उसले पूर्ण रूपमा उपयोग गर्यो। त उसले पूर्ण रूपमा उपयोग गर्नु, ऊ ईश्वर बन्नु हो। मानवले आफ्नो चेतन क्षमताको पूर्ण उपयोग गर्नु वा वनस्पतिदेखि मानवसम्मको जुन चेतन स्तर छ यो सबै भोग्नु र मानवीय उचाइसम्मको चेतनालाई परिपूर्ण उपयोगमा ल्याउनु, भोगमा ल्याउनु, जान्न सक्ने क्षमता जुन हो त्यो जान्न सक्ने बन्नु, त्यो होसियारी, त्यो संवेदनशीलता, त्यो सचेतता, त्यो उचाइको नाम हो ईश्वरत्व, ईश्वरीय स्थिति। अब यस स्थितिमा मांसाहार सम्भव छैन। यहाँ मांसाहार रहँदैन। फेरि यो स्थितिमा मानिस गएन। 12, 14, 21, 28 सबै उमेर पार भइसक्यो र पनि ऊ यो उचाइमा छैन भने फेरि मांसाहार ठिक, शाकाहार पनि ठिक, बराबर। यहाँ कुनै पनि जिज्ञासा बन्नु पर्दैन, जिज्ञासा राख्नु पर्दैन। त्यो उचाइमा मात्र यो जिज्ञासा बन्ने हो। त्यो उचाइमा आहार बदलिन्छ,
यो आफै बदलिन्छ। यहाँ बदल्ने होइन, त्यो उचाइसम्म जाने हो, त्यो चेतन स्तर पाउने हो, त्यो चेतन स्तर भोग्ने हो। त्यो मानिसको चेतनाको विकासमा प्रयोगात्मक भएर ऊ विकसित भइसकेपछि मांसाहार छुट्छ। 14 वर्षमा छुट्छ, 21 वर्षमा छुट्छ, 28 वर्षमा छुट्छ, जुनसुकै उमेरमा छुट्छ। त्यो उसको चेतन स्थिति, त्यो संवेदनशीलता, त्यो होसियारीमा उसको मांसाहार छुट्छ। उसले मांसाहार गर्न सक्दैन। यही हो। अब यहाँ मांसाहार छोड्नुपर्ने, मांसाहारी हो या होइन, यो जिज्ञासा नबनाऊ। विज्ञानले भन्छ दाँत र आँत हेर्दै त मांसाहार नगर, बाल्यकालमा पनि नगर। प्रकृतिको बसमा रहँदासम्म, बुद्धि आफ्नो बसमा नआउँदासम्म, बुद्धि नबन्दासम्म 12-14 वर्षभन्दा कममा पनि मांसाहार नगर। यहाँ मानवीय संवेदनशीलता छैन, त्यो होसियारी छैन। अब भने पनि विज्ञानले भन्छ दाँत र आँत हेरेर कि यो मांसाहारी होइन, यो शाकाहारी नै हो। त शाकाहारी नै हो बन्नु उत्तम। फेरि यो दाँतले, यो आँतले मासुलाई खान्छ, अचाउन पनि सक्छ। त उसलाई यो जटिल काम पनि देऊ। तर यो जटिल काम गर्नु मानव जातिको लागि स्वाभाविक होइन, राम्रो होइन। यो नराम्रो काम गर। यहाँ त्यो जिज्ञासा राख्नु पर्दैन, त्यो संवेदनशीलता छैन, त्यहाँ त्यो मानवीय चेतना छैन भने यो जिज्ञासा बन्नु नबन्नु एउटै हो। त यहाँ मानिस सर्वहारी नै सत्य हो। जबसम्म उसमा मानवमा भएको चेतनाको उपयोग भएको छैन, गर्न सकेको छैन, जो बेहोसपूर्वक छ, जो अज्ञान छ या बाल्यकालमा छ, बुद्धि आफ्नो बसमा छैन, बुद्धि बनिसकेको छैन, त ऊ सर्वहारी नै सत्य हो। र पनि यसमा अन्तर्निहित सत्य यो हो कि मानव जाति त्यो चेतना लिएर आएको छ, त्यो सक्षमता लिएर आएको छ। त उसलाई न दाँत दिएको छ, न आँत दिएको छ कि जसले उस त्यो मांसाहार गरोस्। त यो मांसाहार होइन, बच्चालाई नै होइन, जवानलाई पनि होइन, कसैलाई होइन, मानव जातिलाई नै होइन। फेरि पनि मानव चेतना वनस्पतिदेखि मानवसम्मको सबै चेतन स्तर छ। यहाँ मांसाहारी पनि छ, शाकाहारी पनि छ। त्यो जैविकता, त्यो जीवको सबैको चेतना छ। यसकारण फेरि उसले आफ्नो बुद्धि नबन्दासम्म, बुद्धि बसमा नआउँदासम्म, त्यस बुद्धिलाई पूर्ण उपयोग नगर्दासम्म त्यो चेतन स्तरमा रहेर मांसाहार गर्न सक्छ। अब ईश्वरीय अवस्था जब बन्दै जान्छ तब मांसाहार छोड्छ, उसले गर्दैन। त्यो संवेदनामा यो सम्भव छैन। अब त्यो उचाइमा गएको जिसस मांसाहारी थिए, मोहम्मद मांसाहारी थिए, यो तर्क राख्ने गर्छौँ, यो धेरैको मुखबाट सुन्ने गर्छौँ। यो परिस्थितिवश जहाँ मांसाहार भन्दा अन्य आहार छैन, या जसले त्यो चेतन स्तर पाएर पनि, त्यो चैतन्यता पाएर पनि, त्यो इन्लाइटनमेन्ट पाएर पनि मात्र त्यो शारीरिक रूपको सिद्धि हो। यो सिद्धिलाई व्यवहारिकतामा होसियारीपूर्वक नअपनाउँदासम्म उनीहरूले खाए होलान्, खाए या परिस्थिति नै त्यो थियो, खानुपर्ने थियो।
यो ठुलो कुरा होइन। फेरि त्यो संवेदनालाई, त्यो उचाइलाई व्यवहारिक रूपमा घोटेर हेर्दा मात्र त्यो मांसाहारी बन्न सक्दैन, बिल्कुलै असम्भव छ। त यस स्थितिमा नआउँदा, जुन सिद्धि मात्र लिएर हो, जुन चैतन्य मात्र लिएर हो, जो एनलाइटेनमेन्ट मात्र लिएर हो, यस स्थितिमा सहजै मांसाहार उसले गर्न सक्छ, एउटा बच्चा जस्तै बनेर। तर यो एनलाइटेनमेन्ट, यो ईश्वरीयता, यो उचाइ, यो सिद्धिलाई व्यवहारमा घोटेरै हेर्नुपर्नेछ। यो व्यवहारमा घोटेर हेरेपछि असम्भव छ। जुन ज्ञान हो, ज्ञान जब बन्छ तब मांसाहार असम्भव छ। इन्लाइटेनमेन्ट ज्ञान होइन, सिद्धि ज्ञान होइन। त्यो अलौकिकता शारीरिक रूपमा हामी अनुभव गर्छौँ ध्यानमा। ध्यानको चरम अवस्था अनुभव गर्दैमा उसले मांसाहार गर्छ या शाकाहार गर्छ, यो सवाल नबनाऊ। यहाँ हाम्रै देशका एक बौद्धिक र अझ उचाइ आध्यात्मिकता चुम्दै गर्नुभएका डाक्टर योगी विकासानन्दको यस सन्दर्भमा मैले थोरै ज्ञान सुनेको थिएँ। उनीले उदाहरण दिइरहेका थिए बौद्धिस्ट सम्प्रदायलाई। बौद्धिस्ट सम्प्रदायमा दुवै खालका मत छन्। त्यहाँ मांसाहार पनि छ, शाकाहार पनि छ, र यी दुई खालका मान्छेले नै ध्यानको इन्लाइटेनमेन्ट पाइरहेका छन्, त्यो चैतन्यता पाइरहेका छन्। त यो मांसाहार यस्तै खालको हो, यसलाई यसरी नै जानौँ। यस्तो उत्तर दिनु दुर्भाग्यपूर्ण छ। एउटा धर्म सम्प्रदायलाई लिएर, ध्यानको उचाइलाई लिएर, त्यस इन्लाइटेनमेन्टलाई मात्र लिएर यो मांसाहारको जवाफ दिनु उचित छैन। र उनले अर्को पनि यसैमा जोड्दै थिए तर्क। ओशोले भन्दै थिए, ओशोलाई कुनै व्यक्तिले सोध्छ, अब तपाईँ धर्म सम्प्रदायमा बाँधिनु भएको होइन, धर्म सम्प्रदायसँगको कुनै पनि यस्तो मत छैन, त यहाँ तपाईँसँग मांसाहारको मत के? र ओशोले जवाफ दिनुभएको थियो कि धर्मसँग सम्बन्धित भएर मांसाहार, धर्म र मांसाहार यसको सम्बन्ध छैन। मैले आफूले नै आफ्नै मानवीय सौन्दर्यताको लागि मांसाहारलाई स्वीकार नगरेको हुँ। यो जवाफ दिनु, ओशोले यो जवाफ कुनै सन्दर्भमा भन्नुभएको थियो होला, सायद यसैलाई लिएर डाक्टर योगी विकासानन्दले भन्नुभयो, यो पनि उचित भएन। ओशोले भन्नुभएको छ, मांसाहार छुट्छ, आफै छुट्छ, यसको चिन्ता गर्नु पर्दैन, तिमी साधनामा लाग। एक बार यस्तो आउँछ, तिमीले यो गर्न सक्दैनौ, मांसाहार गर्न सक्दैनौ, यो छुटेर जान्छ। अहिले तिमी होशियार बन, जागरुक बन, त्यो चेतनाको उपयोग गर्दै जाऊ। जब ज्ञान मिल्छ तब मांसाहार छुट्छ। जब होशियारी बन्छ तब त्यहाँ के आहार गर्ने आफै थाहा हुन्छ, त्यो स्वाभाविक रूपमा बन्छ। यहाँ चिन्ता गर्नु पर्दैन मांसाहार छोड्ने र नछोड्ने, मांसाहार छोडेर आऊ या नछोडिकन आऊ, यो सवाल नै बन्दैन। तिमी जहाँ छौ त्यति खाएर आऊ या
तिमी खान्नौ त यतिकै आऊ, यो जिज्ञासा नबनाइकन आऊ। र यस चेतन उपयोगमा, यस साधनामा, यस ध्यानमा जाऊ र यो आफै छुटेर जान्छ। यो मानवीय चेतन उपयोग हुँदै जान्छ त यो आफै छुटेर जान्छ। यो जवाब थियो ओशोको। र वास्तविकता पनि यही नै हो। हामीले सिद्धिलाई मात्र हेर्दै मांसाहारको मत साधारण मानिसलाई दियौँ भने त्यो उचित हुँदैन। अतः ज्ञान र सिद्धि यी फरक छन्। यिनको फरक सहित मांसाहारको वास्तविक सच्चाइ अनुभवमा आउँछ र यो सबैले अनुभव गर्नुपर्ने हो। यो जवाफ दिएर हुन्न। मैले यहाँ डाक्टर योगी विकासानन्दलाई यति मात्र भन्न चाहेको हुँ कि उनले जुन धर्म सम्प्रदायलाई जोडेर जवाफ दिए यो अनुचित भएको हो, यति मात्र भन्न चाहेको।